नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम को बन्छ जनप्रतिनिधिमा। म कार्यक्रम प्रस्तुता झलनाथ खनालको तर्फबाट। तपाईँले यो कार्यक्रम रेडियो टाउन 94.2 मेगाहर्जको विद्युतीय तरङ्ग मार्फत प्रत्येक बिहान 7 बजे र त्यसको पुनः प्रसारण बेलुकी 7 बजे सुन्न सक्नुहुन्छ। साथै यसै कार्यक्रमलाई तपाईँले रेडियो टाउन 94.2 मेगाहर्जको फेसबुक पेज र टिकापुर अनलाइन टिभीमा पनि तपाईँले हेर्न र सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा हामीले आसन्न वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा हाम्रो पालिकाबाट, हाम्रो समुदायबाट राजनीतिक दलहरूले कस्तो उम्मेदवारीहरू उठाउँदैछ, उम्मेदवारका आकांक्षीहरू कस्ता छन्, ती उम्मेदवारका आकांक्षीहरूले चाहिँ यो जनताको सामु जाँदा लिएर जाने विकासका एजेन्डाहरू के हुन सक्छन्, विकासका सम्भावनाहरू, उहाँहरूले देख्नुभएको सपनाहरू के हुन् भन्ने समसामयिक विषयमा यो कार्यक्रमलाई हामीले तयार पार्ने गरेका छौँ। यसै समसामयिक विषयमा तयार पारेको आजको कार्यक्रममा हामीले बोलाएका छौँ नेकपा माओवादी केन्द्रका टिकापुर नगर अध्यक्ष तथा टिकापुर नगरपालिकाका मेयरका आकांक्षी खड्क शाहलाई। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ कार्यक्रम को बन्छ जनप्रतिनिधिमा यहाँलाई। धन्यवाद। नेकपा माओवादी केन्द्रबाट टिकापुर नगरपालिकाको मेयरको आकांक्षा तपाईँले पनि व्यक्त गर्नुभएको छ। तपाईँ लगायत 5 जनाको नाम सिफारिस भएको छ। तपाईँ नै टिकापुर नगरपालिकाको मेयर बन्नुहुन्छ भन्ने आधारहरू चाहिँ के छन्? अब हामी आकांक्षी चाहिँ 5 जना हो। अब सबै साथीहरू योग्य नै हुनुहुन्छ। मैले यो योग्य छ, यो योग्य छैन भन्ने होइन। अब टिकापुरवासीले, टिकापुर नगरवासीले हामीलाई हाम्रो पार्टीको प्रतिनिधि पात्रको रूपमा यदि मलाई चाहिँ टिकट आएको खण्डमा र नगरवासीले मलाई त्यो अवसर दिएको खण्डमा म टिकापुरको लागि एउटा स्वप्नद्रष्टाको हिसाबले मैले धेरै सपना देखेको छु टिकापुरको सन्दर्भमा। आजसम्म टिकापुरलाई जति क्षति भएको छ त्यसको क्षतिपूर्ति सहित यो टिकापुर नगरलाई मैले केही न केही सम्झना योग्य बनाउने छु भन्ने मेरो प्रतिबद्धता छ। जस्तो टिकट पायो भने तपाईँहरूले जस्तै जनताको सामु लिएर जाने एजेन्डाहरू पनि तय गर्नुभएको होला। ती एजेन्डाहरू चाहिँ के हुन सक्छन्? अब हेर्नुहोस्, यो अलि जटिल प्रश्न पनि हो। कतिपय सन्दर्भमा के भइदिन्छ भने चुनाव पश्चात वा परिणाम आइसकेपछि गर्ने काम र पहिला गर्ने कामको सन्दर्भमा यसको अलिकता सन्तुलन मिलाउन पर्ने हुन्छ। नभए त मसँग भएको प्लान मैले सबै कुरा व्यक्त गरिदिएँ र बाइ द वे म भइन भने त्यो प्लान त मेरो खेर जान्छ। त्यसले गर्दाखेरि जसको नीति उसको नेतृत्व भने जस्तै जे मैले प्लान सोचेको छु, जे मैले सपना देखेको छु त्यसलाई क्यारिओभर गर्ने, त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा त फेरि म नै प्रतिनिधि पात्रको रूपमा आउनुपर्छ। टिकापुरवासीको प्रतिनिधि पात्रको रूपमा जब म आउँछु त्यो ठाउँमा, त्यसपछि मैले देखेका सपनाहरू हैन, मैले देखेका योजनाहरू त्यसलाई क्रियान्वयन गर्ने सन्दर्भमा म चाहिँ दृढ इच्छा शक्तिका साथमा आफूलाई टिकापुर नगरवासीको सामुन्नेमा पेश गर्नेछु। तथापि तपाईँहरूले एजेन्डा के छ भनिसक्दाखेरि मेरो पहिलो एजेन्डा शिक्षा नै रहनेछ। किन भन्दा मैले बुझेको शिक्षा के हो भने कुनै पनि देश, कुनै पनि ठाउँको विकास गर्ने सन्दर्भमा त्यसको आधारभूत कुरा नै शिक्षा हो। हामीले जबसम्म शिक्षा क्षेत्रलाई एउटा ड्रास्टिक चेन्ज गर्न सक्दैनौँ तबसम्म यो समाजलाई बदल्ने कुरा हाम्रो हातबाट अथवा हाम्रो कल्पनाभन्दा बाहिरको कुरा हो। नम्बर 1। नम्बर 2, टिकापुरलाई एउटा गति दिनको लागि, टिकापुरलाई एउटा विकासको गति दिनको लागि टिकापुरमा एउटा कहीँ न कहीँ, कतै न कतै, जान अनजानमा केही त्रुटिहरू हामी सामाजिक राजनीति गर्ने मान्छेको तर्फबाट भएको छ, त्यसलाई चाहिँ करेक्सन गर्नुपर्छ। त्यो के हो त भन्दाखेरि जुन हाम्रो समाजमा अलिकता हिडेनमा भए पनि जुन अन्तर्द्वन्द छ, जुन सोसल कन्फ्लिक्ट छ, यसलाई चाहिँ म्यानेज गर्नुपर्छ। अथवा हाम्रो हिजो लामो समयदेखि मिलेको समाजलाई कहीँ न कतै, चाहे त्यो जातको नाममा होस्, चाहे त्यो धर्मको नाममा होस्, चाहे त्यो भूगोलको नाममा होस्, जो हाम्रा मानसिकताहरू, हाम्रा विचारहरूलाई जुन चाहिँ विभाजित गरेर यो समाजलाई तोडफोड गर्ने जुन किसिमको हरकत भइरहेको छ, यो हरकतलाई पनि हामीले क्रस गरेर एउटा सुन्दर समाजको परिकल्पना गर्नुपर्दछ। र हामी जुनसुकै समुदायको मान्छे भए पनि एउटा सद्भावका साथमा एउटा सामाजिक द्वन्द्वलाई चाहिँ निरूपण गर्ने सन्दर्भमा हामी सचेत पहल लिनेछौँ। र त्यसको लागि एउटा कार्यक्रमिक रूपमा पनि मैले चाहिँ एउटा योजना सोचेको छु कि जुन एउटा समुदायको बिचमा जुन
मन दुखेका छन्, मन भाँचिएका छन्। यो समग्र टिकापुरको समाजलाई, यो समुदायलाई जबसम्म हामी एकीकृत र केन्द्रीकृत गर्न सक्दैनौँ तबसम्म हाम्रो टिकापुरमा विकासको कुरा कल्पना मात्र हुनेछ। यस्तो यो कुरा तपाईँले गरिरहँदाखेरि मन फाटेका छन्, मन दुखेका छन् भन्ने कुराहरू यो 74 सालको स्थानीय तहको चुनावमा पनि यी कुराहरू चाहिँ उठेका थिए। तर 5 वर्ष सकियो, स्थानीय तहको चुनाव भयो, प्रदेश भयो, सङ्घ भयो, तर कसैका पनि मन त मिलेको जस्तो देखिँदैन। अहिले पनि त्यही प्रसङ्ग आइरहेको छ। एउटा पक्षले चाहिँ जातिको नाममा जातको नाममा चाहिँ राजनीति गर्ने चेष्टा गरिरहेको भन्ने तपाईँहरू नै भनिराख्नु भएको छ। यो अवस्थामा तपाईँले आफ्नो कार्यकालमा चाहिँ कसरी ती फाटेका मनहरूलाई चाहिँ जोड्न सक्नुहुन्छ? एकदमै मैले भने अघि पनि अलिकता मैले प्रारम्भमै मैले केही कुरा राखेँ। मसँग त्यो समुदायलाई, सबै मनोविज्ञानलाई, सबै मन मस्तिष्कलाई एउटै बास्केटमा ल्याउने मसँग योजना छ र त्यो सम्पूर्ण टिकापुर नगरवासीको शक्तिलाई परिचालित गरेर टिकापुरको सुन्दर भविष्यको चाहिँ सपनालाई साकार गर्ने कुरा मसँग त्यो योजना छ। किनकि हामीले टिकापुरलाई सुन्दर सक्षम बनाउनको लागि हामीले लगानी मैत्री बनाउनु पर्यो, वातावरण शान्ति सुरक्षा अमन चयन कायम गर्नु पर्यो। त्यसको लागि हामीले सम्बन्धित निकायमा पहल कदमी लिन पर्यो, पहल गर्न पर्यो। जब बाहिरको मान्छेले, बाहिरको उद्योग व्यापार जबसम्म टिकापुरमा भित्रिन, लगानी भित्रिन, तबसम्म हाम्रो चाहिँ अवस्था यही अवस्थामा रहेको। त्यसको लागि त हामीले पहिलो कुरा टिकापुरमा लगानी मैत्री वातावरण छ है, हाम्रो लगानी डुब्दैन छ है, हाम्रो लगानी चाहिँ एस्योर छ है। अब टिकापुरमा मजाले कारोबार गर्न पाइन्छ, मजाले उद्योग कल कारखाना चाहिँ सञ्चालन गर्न पाइन्छ भन्ने लगानीकर्ता त आश्वस्त हुनु पर्यो नि। त्यसको लागि हामीले के गर्नु पर्यो? पहिलो कुरा यो जुन सोसल क्राइम छ यसलाई कन्ट्रोल गर्नु पर्यो। हाम्रा बजारहरू आज 6 बजे बन्द हुन्छन्। टिकापुर बजार 6 बजे सन्नाटा छाउँछ। मैले के सोचेको छु भने यदि टिकापुर नगरवासीले मलाई अवसर दिएको खण्डमा टिकापुर बजार कमसेकम 10-11 बजेसम्म सञ्चालन हुने अवस्थाको म चाहिँ त्यसको म्यानेज गर्छु, त्यसको व्यवस्थापन म गर्छु, त्यसको पहल कदमी म गर्छु। कमसेकम हाम्रा नानी बाबुहरू, हाम्रा दिदीबहिनीहरू ढुक्कका साथमा कमसेकम 10-11 बजेसम्म मार्केटमा घुम्न पाउन्, मार्केटिङ गर्न पाउन्, त्यस्तो किसिमको मैले सोचेको छु। त्यो खालको सुरक्षाको प्रत्याभूति तपाईँले ल्याउन सक्नुहुन्छ? एकदमै। त्यसको पहलकर्ता एज अ स्थानीय तहसँग त सबै अब क्षेत्राधिकारका हिसाबले पनि कतिपय सङ्घ प्रदेश र स्थानीय तहसँग आफ्नै चाहिँ डिमार्केसनहरू छन्, लिमिटेसनहरू छन्, क्षेत्राधिकारका कुराहरू होलान्। तथापि एउटा स्थानीय तह, स्थानीय सरकार भएको नाताले त्यो कुरा, त्यो शान्ति सुरक्षा अमन चयन गर्ने सन्दर्भमा सम्बन्धित निकायसँग मैले चाहिँ साझेदारीका रूपमा के कसरी पहल गर्ने र त्यो कुरालाई कसरी चाहिँ उद्देश्यमा लैजाने भन्ने कुरा त्यो मैले एकदमै विश्वासका साथ तपाईँको माध्यमबाट मैले चाहिँ आम टिकापुर नगरवासीलाई आश्वस्त बनाउन चाहन्छु कि टिकापुरको बजार हामी आइसकेको अवस्थामा, यदि टिकापुर नगरवासीले हामीलाई अवसर दिएको अवस्थामा टिकापुरको बजार 6 बजे सटर डाउन गर्नु पर्दैन, 10-11 बजेसम्म मजाले व्यापार व्यवसाय सञ्चालित हुन्छ। तपाईँले यो भनिरहँदाखेरि अहिले किसानले उत्पादन गरेको काँक्रा जो 10 रुपियाँ केजी पनि बिक्री हुँदैन बजारमा, बजारको अवस्था यस्तो छ। यो अवस्थालाई एकाएक कायापलट गर्न त बहुत चुनौतीहरू त छ नि। चुनौती छ, तर चुनौतीले सम्भावना पनि सँगसँगै बोकेको हुन्छ। मेरो र तपाईँको मत कहाँ मिल्यो भने हाम्रो किसान र भारतीय किसानले प्रतिस्पर्धा गर्दाखेरि भारतीय किसानसँग हाम्रा किसान दाजुभाइहरूले उत्पादित कृषि उपजले प्रतिस्पर्धा गर्न सक्दैन। उदाहरणको लागि हाम्रो भारतबाट आउने प्याज हामी 15 रुपियाँमा किन्न सक्छौँ भने हाम्रो आफ्नो बजारको आफ्नो नेपाली दाजुभाइहरूले, नेपालका किसानहरूले उत्पादन गरेको प्याज हामीले 30 रुपियाँमा किन्नु पर्दा कसरी हाम्रो किसान चाहिँ अगाडि जान सक्छ? त्यसको लागि त राज्यले त्यसको अनर लिनु पर्यो हैन। किसानलाई बिमा, उसको कृषि उपजमा प्रिमियम बिमा लाउने हो कि त्यसको बिमा यदि कुनै किसानले सक्दैन भने पेसागत किसानलाई है भन्न खोजेको मैले, जो चाहिँ पेशेवर किसान छ हैन, जसको पेसा नै कृषि छ, उसको लागि प्रिमियम बिमाको अवधारणा ल्याउनु पर्यो जुन सरकारले लागू नै गरेको छ। त्यसमा त्यो किसानको भागमा जति पर्छ त्यसको कति प्रतिशत हामीले बेहोरिदिने हो त? स्थानीय सरकारले 10%, 7%, आंशिक रूपमा कति हो त? त्यो त हामीले एउटा योजना बनाएका छौँ। मैले सबै कुरा चाहिँ भन्न मिलेन, तर किसानको सन्दर्भमा, किसानलाई प्रमोट गर्ने सन्दर्भमा
किसानलाई के कति चाहिँ सब्सिडी दिन सकिन्छ, कुन कुन क्षेत्रमा दिन सकिन्छ, मल बिउ बिजनमा दिन सकिन्छ, इन्धनमा दिन सकिन्छ, उसको कृषि उपजलाई चाहिँ बजारको चाहिँ व्यवस्थापनको सन्दर्भमा एस्योर गर्न सकिन्छ, उसको उत्पादित वस्तु चाहिँ बेसिजनमा पनि बेचोस् भनेर उसको उत्पादनलाई सेक्युर गरिदिने, सुरक्षित गरिदिने, कोल्ड स्टोरको कुरा होला, आदि इत्यादि बजारीकरणको कुरा होला। यो समग्र एउटा प्याकेजमा चाहिँ यो टिकापुरलाई मैले सोचेको तपाईँको शिक्षापछिको कृषि पर्यटनको सन्दर्भमा जोडेर यसलाई कृषि मात्र होइन कि पर्यटनसँग पनि जोडेर चाहिँ लैजान सकिन्छ। मैले त्यो तपाईँले शिक्षाको कुरा गर्नुभएको छ। तपाईँले शिक्षाको मोडालिटी चेन्जको कुरा गरिरहँदाखेरि अहिले टिकापुर नगरपालिकाले जुन एउटा शिक्षामा लगानी गरिरहेको छ, यो लगानी पूर्ण छ? यसले चाहिँ सेक्योर गर्छ टिकापुरको शिक्षा नीतिलाई चाहिँ व्यवस्थित गर्नको लागि? छैन। म त हेर्नुहोस्, म प्रारम्भदेखि नै, म 2-4 वर्षदेखि नै टिकापुर नगरपालिकाको जुन शिक्षामा जुन बजेट विनियोजन हुन्छ, म त जहिले नि म त्यसको बरखिलाफमै हो। कमसेकम मेरो त्यतिखेरको माग के थियो भने टिकापुर नगरपालिकाले शिक्षा क्षेत्रमा कमसेकम कुल बजेटको 20-25% चाहिँ विनियोजन गर्नुपर्छ वा छुट्याउनुपर्छ। तब मात्र कमसेकम हामीले एउटा शिक्षा क्षेत्रलाई चाहिँ टेवा दिन सक्छौँ। जस्तो अब मैले अलिकति फरक प्रसङ्ग जोडेँ। अब यो स्थानीय तहको निर्वाचनको मिति नजिकै जाँदाखेरि माओवादीलाई नै जनताले विश्वास गर्न पर्ने आधारहरू पनि के छन्? यो पनि अलिकति प्रश्न। सबै कारणले, किनकि काम गरी खाने श्रमिक वर्गहरू, चाहे त्यो बौद्धिक श्रम गर्ने मान्छे होस्, चाहे त्यो भौतिक श्रम गर्ने मान्छे होस्, चाहे तपाईँ, चाहे म, चाहे अर्को, जन्मजात माओवादी हो। जन्मजात माओवादी हो। किन भन्दा हामी श्रमिक हौँ। श्रमिक भन्ने बित्तिकै त्यो श्रमिकको पार्टी सङ्गठन भनेको माओवादी हो। त्यो श्रमिकको, त्यो किसानको, त्यो मजदुरको, त्यो उत्पीडित जाति, क्षेत्र, लिङ्ग, समुदाय, आम आवाजविहीनहरूको आवाज भनेको माओवादी हो। त्यो त बोल्नमा, कुरा गर्नमा मात्र होइन, तथ्यले, सत्यले पुष्टि गरेको कुरा हो। यदि यो देशमा माओवादी आन्दोलन नभइदिएको भए, यदि यो देशमा माओवादी पार्टी नभइदिएको भए, यदि यो देशमा माओवादी पार्टीको नेतृत्व नभइदिएको भए, कल्पना गरौँ 52 सालभन्दा अगाडि हाम्रो समाज कतातिर थियो, आज हामी कता छौँ। हिजोको व्यवस्थामा के प्रावधानहरू थिए, के विषयहरू थिए, आजको यो व्यवस्थामा के छन्, मैले भनिरहन परेन। आत्मालाई साँची राखेर सबै नेपालीहरूले, सबै आम महिला, आम दलित, उत्पीडित, सीमान्तकृत सबै समुदायले चाहिँ त्यो बुझेको छ। कसैले व्यक्त गर्दैन, कसैले चाहिँ दिग्भरवित भएर व्यक्त गर्दैन, कसैले चाहिँ जानाजानी व्यक्त गर्दैन, र कसैले चाहिँ महसुस गरेको कुरा हो। एउटा समस्या चाहिँ के हो भने हामीले जुन जनताको अपार अपेक्षा थियो, त्यो अपेक्षा अनुरूप उहाँहरूको जीवनमा महसुस हुने गरी, अनुभूति हुने गरी हामीले चाहिँ काम गर्न सकेनौँ। यो कारणले चाहिँ कहीँ कतै त्यस्तो चाहिँ आउन सक्छ। तर किन गर्न सकेनौँ भन्ने कुरा पनि जब भोटर्सले, मतदाताले राम्रो ठाउँमा, राम्रो प्रतिनिधिमा जब भोटिङ गर्दैन, जब हाम्रो यात्रा नै नरकको यात्राको प्रारम्भ गर्छौँ अनि स्वर्गमा पुगेनौँ भनेर मैले उदाहरण के दिन खोजे हो भने हाम्रो अमूल्य मतलाई जब हामी मासुमा, जब हामी दारूमा, जब हामी 500,000मा बेच्छौँ अनि 5 वर्षसम्म राम्रो काम भएन, वा नेताहरूले राम्रो काम गर्न सकेनन्, वा माओवादीले राम्रो काम गर्न सकेन भनेर यो आरोप लाउनु कुनै यसको अर्थ छैन। त्यसैले माओवादीको जुन अहिले माओवादीको नेतृत्वमा विशाल महान जुन जनक्रान्ति भयो, जनयुद्ध भयो, जसको फलस्वरूप यो देशमा लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो, यो व्यवस्था, नयाँ व्यवस्था अहिले चाहिँ हामी कार्यान्वयनमा छौँ, सङ्घीय संरचनामा गइराखेका छौँ। यो नेतृत्व कसको हो त भन्दा माओवादीको हो। यो नीति, जसको नीति उसको नेतृत्व। हामीले यो व्यवस्थाको सूत्रधार भइसकेपछि नेतृत्वमा पनि हामी जान पाउनुपर्छ। तब मात्र यो व्यवस्था अनुसार हामीले सोचेको, हाम्रो नीतिले सोचेको कुरा हामी चाहिँ कार्यान्वयन गर्न सक्छौँ। हाम्रो व्यवस्था हुने आम किसान मजदुरले हजार शहीदले रगत बगाएर ल्याएको व्यवस्थामा हिजो चाहिँ टाउकाका मूल्य तोक्नेदेखि लिएर सुराकी गरेर हाम्रा दिदीबहिनीहरूका
यौनाङ्गहरूमा सङ्गीन घोच्नेदेखि लिएर जिउँदा मान्छेका आँखा निकाल्नेदेखि लिएर जिउँदा मान्छेलाई जलाउनेदेखि लिएर त्यस्ता प्रवृत्तिका मान्छेलाई चुनेर हामी राज्य सत्ताको चाबी सुम्पिन्छौँ। अनि माओवादीले केही गर्न सकेन, केही गरेन भनेर तिनै मान्छेहरू फेरि भ्रमित बनाइदिन्छन् हाम्रो। तपाईँले यो कुरा गरिरहँदाखेरि आज फेरि माओवादी तिनीहरूसँगै गठबन्धन गर्ने तयारीमा छ, उहाँहरूसँगै जोडिएर सरकारमा छ। तपाईँले भन्न खोज्नु भएको कुरा प्रष्ट देखिरहेको छ। तर उहाँहरूकै पछाडि गएर चाहिँ सत्तामा टाँसिन त माओवादी पनि गएको छ नि त्यतिखेर। एकदम सुन्दर प्रश्न गर्नुभयो जलनाथ सर। हेर्नुहोस्, यो एकदमै अहिलेको ज्वलन्त प्रश्न हो। यो ज्वलन्त प्रश्न उठाइदिएकोमा धन्यवाद दिन चाहन्छु। हो, हिजो हाम्रो टाउको, हाम्रो नेतृत्वको टाउको मूल्य तोक्ने उहाँहरू हो र त्यसको प्रतिकार पनि गर्ने पार्टी हाम्रो नै हो, नम्बर 1। नम्बर 2, अहिलेको अवस्थाको कुरा गरौँ, जो हजुरले एलायन्सको कुरा गर्नुभयो, गठबन्धनको कुरा गर्नुभयो, निश्चय पनि जब केपी ओलीले यो देशमा यो आम किसान मजदुरले ल्याएको व्यवस्थामा जब हस्तक्षेप गरेर यो व्यवस्थालाई नै तहस नहस गरेर सिद्ध्याउन खोज्दै थिए, त्यतिखेर हामीले के भन्यौँ त, प्रतिगमन भयो भन्यौँ। यो प्रतिगमनलाई रोक्नलाई कमसेकम डेमोक्रेटिक फोर्सहरू, अग्रगामी शक्तिहरू, परिवर्तनकामी शक्तिहरू एउटा ठाउँमा आउनुपर्छ भन्ने ध्येयका साथमा हामीले हिजो पनि एलायन्स गऱ्यौँ र त्यो एलायन्सको अहिले निरन्तरता हो। तपाईँले भने जस्तै हो, कङ्ग्रेस र कम्युनिस्ट, कङ्ग्रेस र वामको कसरी एलायन्स हुन सक्छ भन्ने कुरा तपाईँको जुन हो, यसको एउटै कारण के हो भने जुन एकाध वर्षको घटना परिघटनाले कम्युनिस्टधारी वा कम्युनिस्टको नाम हुँदैमा कम्युनिस्ट हुँदैन, कम्युनिस्ट नाम राख्दैमा कम्युनिस्ट हुँदैन। किन हुँदैन त भन्दाखेरि जसले नेकपा एमाले भन्ने कम्युनिस्टधारी पार्टी छ, उसका हरकतहरू, उसका राजनीतिक पहलकदमीहरू, उसका राजनैतिक स्टेपहरू कता देखियो त भन्दा पश्चगमनतिर देखियो अथवा यो व्यवस्थालाई सिद्ध्याउनेतिर देखियो भने कङ्ग्रेसको के देखियो त भन्दा कमसेकम यो व्यवस्था नै ठिक छ, यो व्यवस्थामा नै रहेर चाहिँ अब हामीले चाहिँ देशको उन्नति प्रगतिको लागि सोच्नुपर्छ भन्दाखेरि त तुलनात्मक रूपमा चाहिँ तपाईँको कङ्ग्रेस नै प्रगतिशील टाइपको देखियो। कमसेकम कङ्ग्रेसले यो व्यवस्था सिद्ध्याउनुपर्छ र पुरानो व्यवस्थातिर पश्चगमनतिर वा प्रतिगमनतिर जानुपर्छ भने त छैन। यही व्यवस्था ठिक छ है, यो व्यवस्था ठिक छ भनेपछि त कुरा त मिल्यो नि त। यो डेमोक्रेटिक हो वा गैर वामपन्थी, त्यो हामीलाई सरकार भएन। अहिलेको राष्ट्रिय इस्युमा, राष्ट्रिय एजेन्डामा तुलनात्मक ढङ्गबाट एमाले भन्दा प्रगतिशील चाहिँ कङ्ग्रेस देखिएको हुनाले नै यो व्यवस्था जोगाउने सन्दर्भमा उसले सेक्रिफाइस गरेको हुनाले नै अहिलेको तत्कालका लागि हाम्रो सहयात्रा वा एलायन्स भएको। जस्तो तपाईँले भन्न खोज्नु भएको एमाले भन्दा वामपन्थी कङ्ग्रेस हो भन्नु खोज्नु भएको। यस, यो इस्युमा एमाले भन्दा तुलनात्मक रूपमा प्रगतिशील शक्ति कङ्ग्रेस हो। यो अहिलेको संसद विघटनदेखि लिएर जुन अहिलेसम्मको जुन घटनाक्रम देखिएको छ राष्ट्रिय राजनीतिमा, यो प्रकरणले के पुष्टि गरेको छ भने एमाले भन्दा प्रगतिशील अग्रगामी सोच बोकेको, कमसेकम पछाडि त जान चाहन्न कङ्ग्रेस। उसले त पस्छको। हेर्नुहोस्, अझै चाहिँ पुष्टि के हुँदैछ भने हेर्नुहोस्, उहाँहरूको गठबन्धन कोसँग हुँदैछ, हिजोका राजावादीहरूसँग हुँदैछ। फेरि देशलाई 16औं शताब्दीतिर फर्काउने भनेपछि अहिले यो त तथ्यले पुष्टि गरेको कुरा हो, मैले भनेको कुरा होइन। जस्तो अब तपाईँले यी कुराहरू गरिरहँदाखेरि एउटा प्रजातान्त्रिक धार नेपाली काङ्ग्रेस, यस, तपाईँहरू माओवाद, लेनिनवाद र प्रचण्ड पथको सिद्धान्तमा अगाडि माओवादको बढिराख्नु भएको छ। यो एउटा प्रजातन्त्र धारको एउटा शक्ति र अर्को चाहिँ एउटा कम्युनिस्ट धारको एउटा शक्ति, दुईटा शक्ति एक धारमा आउँदाखेरि तपाईँहरूको एजेन्डाहरूले सन्तुलन कायम गर्न सक्छ। एकदम, मैले अघि पनि भने, फेरि त्यही कुरा रिपिट होला। अहिलेको राष्ट्रिय राजनीति, अहिलेको व्यवस्थालाई जोगाउने कुरा प्रमुख कुरा हो, किनकि हजार शहीदले ल्याएको व्यवस्था हो, आम किसान मजदुरको रगत बगेको छ, त्यो रगतसँग साटिएको यो व्यवस्था हो। यो व्यवस्थालाई सिद्ध्याउनको लागि केपी ओली लागे, शेरबहादुर र हाम्रो के अरे अध्यक्ष कामरेड, माधव कुमार कामरेड लगायतको जुन 5 दलीय सत्ता गठबन्धन छ, यो चाहिँ यो व्यवस्थालाई जोगाउनतिर लागे। यही एजेन्डामा हाम्रो एकमत भयो, यही एजेन्डामा हाम्रो सहमति भयो। भोलिको दिनमा त फरक एजेन्डामा फेरि हाम्रो सङ्घर्ष हुन सक्छ। जस्तो स्थानीय लेभलमा पनि अहिले पनि के नेता कार्यकर्ताहरू त यो गठबन्धनको चर्को विरोधमा छन्। नबुझेर हो गठबन्धनको, अहिलेको सत्ता गठबन्धनको मर्म र भावनालाई नबुझेको मान्छेले गठबन्धनको विरोध गर्छ। मैले चाहिँ गरेको छैन,
तपाईँले गर्नु भएको छैन? गरेका छैन। मैले प्रष्ट ढङ्गबाट मैले जुन प्रेस विज्ञप्ति जारी गरेको छु, गठबन्धनको मूल्य र मान्यतामा टेकेर गठबन्धनको मर्म र भावना अनुसार गठबन्धन गरिनेछ। सम्मानजनक गठबन्धन हुनुपर्दछ, अपमानजनक गठबन्धन हुनु हुँदैन भन्ने आशय छ। भन्नु खोज्नु भएको तपाईँले टिकापुर नगरपालिकाको नेतृत्व चाहिँ नेकपा माओवादी केन्द्रले पाउनुपर्छ। यस, डेफिनेटली। यदि पाएन भने के हुन्छ? पाएन भने अब जे हुन्छ, अब सत्ता गठबन्धनसँग सत्ता गठबन्धन भयो र पाएनौँ भने हामी फेरि त्यो नियमलाई पालनै गर्छौँ, हामी सहयोगी गरेर जान्छौँ। भनेपछि तपाईँ हाम्रो दावा हो। दावा किन हो भन्दाखेरि जुन सत्ता गठबन्धनले एउटा इन्डिकेटर बनाएको छ, एउटा मापदण्ड बनाएको छ, त्यसमा के भनेको छ भन्दा गत स्थानीय चुनावको परिणामलाई आधार मानिनेछ भनेपछि हामी गत चुनावमा त हामी सेकेन्ड भए उपविजेतै हो। त्यो त टिकापुर नगरवासीलाई थाहै छ। अहिले केही साथीहरू कतिपय चिया पसलमा कुरा गर्नुहुन्छ, होइन हामी त सेकेन्ड हो, माओवादी त चौथो हो भनेर। त्यो त प्राविधिक रूपमा मैले त निर्वाचन आयोगमा पनि त्यसको अब्जेक्सन गरिसकेको छु। त्यो कम्प्युटर टाइप गर्दाखेरि मानवीय त्रुटि हुन गई चाहिँ त्यहाँ चौथो पोजिसन हामीलाई देखाएको छ। हामी त 349 मतले मात्रै हारेको हो नि, उपविजेता भए हो। हामी सेकेन्ड हो, एमाले फर्स्ट हो, फोरम तेस्रो हो, कङ्ग्रेस चौथो हो। त्यसले गर्दाखेरि केन्द्रको जुन मापदण्ड छ त्यो मापदण्डभित्र पनि हामी स्वाभाविक दावेदार, त्यसको हकदार भएको हुनाले हाम्रो स्वाभाविक दाबी हो। एकदमै स्वच्छ, कुनै किसिमको आग्रह पूर्वाग्रह छैन। यदि यो अवस्थामा नेकपा माओवादी केन्द्रले मेयरको टिकट पाएन, नेपाली काङ्ग्रेसले पाएको अवस्थामा तपाईँहरू उहाँलाई सपोर्ट गर्नुहुन्छ या एकदमै अर्को दोस्रो उम्मेदवार चाहिँ? हामीले हाम्रो मानसपटलमा नेगेटिभ सेन्स भन्ने हामीले बोकेका छैनौँ। हामीले हिजो पनि इमान्दारीपूर्वक एलायन्सलाई सहयोग गरेको हो। बरु हामीलाई नै कहीँ न कहीँ कतै न कतैबाट चाहिँ अलि समस्या भयो र भोलिको दिनमा पनि हाम्रो गठबन्धन भयो। हामीले पाएनौँ भने हाम्रो तर्फबाट इमान्दारीका साथमा गठबन्धनको नर्म्सलाई हामी फलो गर्छौँ। एकदमै तपाईँलाई अर्को पक्षबाट तपाईँले भने जस्तै अर्को पक्षबाट त्यस्तो खालको अन्तर्घात भएको अवस्थामा के हुन्छ? त्यो उहाँहरूको नैतिकताको कुरा हो। म अर्काको पक्षमा बोल्दिनँ। अब मैले त्यही अपेक्षा गर्छु कि जस्तो हामी गर्छौँ त्यस्तै उहाँहरूबाट पनि हामीले अपेक्षा गरेका छौँ। अब जस्तो तपाईँकै पार्टीबाट निर्वाचित 2074 सालको स्थानीय तहको निर्वाचनमा निर्वाचित भएका केही जनप्रतिनिधिहरू अहिले तपाईँहरूको पार्टीमा हुनुहुन्न। उहाँहरू एकजना मात्रै हो। केही सदस्यहरू पनि, वडा सदस्यहरू पनि हुनुहुन्न। मलाई जानकारी छैन, वडा अध्यक्षको चाहिँ जानकारी अनि छ। कार्यकर्ताहरू पनि केही फाटिनु भएको छ। यो अवस्थामा तपाईँहरूलाई पनि त गाह्रो छ नि टिकापुरमा? गाह्रो छैन। यो निर्वाचनमा 0 + 0 = 0 नै हुन्छ। किनकि हिजो पनि देख्नुभयो अध्यक्ष कमरेड आउँदाखेरि 3-3, 4-4 जनाले चाहिँ नाम वाचन गर्दा गर्दा हैरान भएर हाम्रो अध्यक्ष कमरेडको फ्लाइट नै डिले भएर आधा मान्छे त अध्यक्ष कमरेडको हातबाट टिकै लाउन पाउनु भएन। भनेपछि यो आउने र जाने क्रम चुनावको मुखमा भइ नै रहन्छ र हाम्रो अहिले पार्टीमा खास गरिकन दुईटा किसिमले मान्छेहरू आइरहेको अवस्था छ। अन्तिममा सङ्कट मोचक भनेको माओवादी नै हो। अन्तिममा अहिलेसम्मको कन्टेस्टमा, नेपालको कन्टेस्टमा परिवर्तनकामी शक्ति भनेको माओवादी हो भनेर एउटा दुर्विकृत भइरहेको अवस्था छ, एउटा आशलाग्दो अवस्था। र अर्को कुरा, अब यो चुनावमा आउने जाने मान्छेका आफ्ना चाहिँ अपेक्षाहरू हुन्छन्, चाहनाहरू हुन्छन्, एउटा प्रवृत्ति हुन्छ। त्यो अलग बाटो भयो, म त्यतातिर धेरै जाँदिनँ। तर हिजो मैले जुन एउटा सिनारियो देखेँ कमरेड अध्यक्ष आउँदाखेरि एकदमै जिम्मेवारी बोधका साथमा थुप्रै नेता कार्यकर्ताहरू अब यो चाहिँ परिवर्तनशील आन्दोलनमा, यो मुक्तिगामी आन्दोलनमा लामबद्ध हुनुपर्छ, अन्तिम विकल्प भनेको माओवादी नै हो भनेर जसरी हजारौँ होइन 1665 जनाको नामावली त्यहाँ जुन वाचन गरियो, त्यो वाचन गर्न हम्मे भयो। यसले पनि एउटा किसिमको देखाउँछ, माओवादीप्रतिको क्रेज देखाउँछ। एकदमै देखाउँछ। अब जस्तो यदि टिकापुर नगरपालिकाकै विषयमा कुरा गरौँ, टिकापुर नगरपालिकामा माओवादी केन्द्रले मेयरकै टिकट पाएको अवस्थामा तर तपाईँले पाउनु भएन अथवा कुनै अर्को व्यक्तिले पायो भने त्यतिखेर अवस्था के हुन्छ? मेरो खटन पटनमा 1% पनि अघि पछि हुँदैन। उहाँलाई एकदम सहयोग गर्नुहुन्छ। माओवादी पार्टीको प्रतिनिधि हो नि। म पनि पाएँ भने म पनि माओवादी पार्टीको प्रतिनिधि हो। अरू 4 जना साथीहरू हुनुहुन्छ, उहाँहरूले पाए पनि माओवादी पार्टीकै प्रतिनिधि हो नि। म र उहाँमा कुनै फरक छैन। भौतिक शरीर मात्र फरक हो, विचार, राजनीति, कार्यक्रम, योजना एउटै हो। अब जस्तो टिकापुर नगरपालिकाको अहिलेको कार्यकालको 5 वर्षको यो कार्यविधिलाई पनि अलिकति निहालौँ। जस्तो टिकापुर नगरपालिकामा तपाईँहरूको पनि उसरी हेर्ने हो भने 3टा वडा अध्यक्ष चाहिँ तपाईँहरूकै हुनुहुन्थ्यो। अहिले चाहिँ 2टा भए तापनि त्यो अवस्थामा चाहिँ टिकापुर नगरपालिकामा
हुन सक्ने विकासका सम्भावनाहरू कति भए र कति हुन सकेनन्, के हुन पर्थ्यो के हुन सकेन तपाईँ? म यो विषयमा धेरै बोल्दिनँ। सम्भावना हो। सोचे अनुसार अपेक्षा गरे अनुसार चाहिँ काम भएन, म सन्तुष्ट छैन भने यति भनौँ। त्यसको दोष कसलाई दिनुहुन्छ? त्यसको दोष जिम्मेवारीका हिसाबले, औपचारिक जिम्मेवारीका हिसाबले जो छ उसले त्यही प्रतिशतमा त्यही आधारमा त्यसको भाग लाग्छ। पार्टीगत रूपमा तपाईँहरू पनि जिम्मेवार हुनुहुन्थ्यो, किनभने तपाईँहरू पनि प्रतिनिधि हो। हामीलाई पनि भाग लाग्छ। हामी त्यहाँ प्रतिनिधि नभए पनि टिकापुर नगरवासीको हिसाबले मेरो पार्टीको अथवा मेरो भागमा कति अंश पर्छ त्यो म त स्वीकार्छु। तर अरूले पनि स्वीकार्नु पर्यो। म त मेयर होइन, मेरो पार्टी मेयरमा छैन, मेरो पार्टी उपमेयरमा छैन, हामी त माइनोरिटीमै छौँ नि। भनेपछि अब योभन्दा पछिका दिनहरूमा चाहिँ यो गल्ती टिकापुर नगरवासीले गर्नुहुन्न भन्ने मेरो विश्वास छ। जस्तै विकासका सम्भावनाहरूमा शिक्षालाई र कृषिलाई तपाईँले जोड्नु, पर्यटनलाई पनि जोड्नुको, स्वास्थ्य पनि छ, संरचनागत रूपमा चाहिँ टिकापुरको विकास, रोजगार पनि छ, रोजगार पनि छ। रोजगारका अवसरहरू के हुन सक्छन् टिकापुरमा? हामीलाई काम गर्ने अवसर दिएको खण्डमा, हामीले काम गर्ने अवसर पाएको खण्डमा, हाम्रो देशमा अहिले 3टा सरकार छ। हामी हाम्रो साधन स्रोतको समुचित प्रयोग, अधिकतम प्रयोग त गर्ने नै छौँ। त्यसपछि हामी प्रदेश सरकारसँग अधिकतम पहल कदमी गरेर प्रदेश सरकारका योजनाहरू वा प्रदेश सरकारसँगका साझेदारीका योजनाहरू साना मझौला, कमसेकम ठुला नभनौँ, साना लघु टाइपका योजनाहरू, उद्योगहरू सञ्चालन गर्नेतिर जान्छौँ। त्यसपछि हामी सङ्घतिर जान्छौँ। सङ्घमा पनि हाम्रो त्यस्तै जबरजस्त पहल कदमी हुन्छ। त्यसपछि चाहिँ हाम्रा अन्य स्टेक होल्डरहरू छ, दात्री निकायहरू छ, उद्योगपतिहरू हुनुहुन्छ। सबैको चाहिँ नि टिकापुरमा ध्यान आकर्षण गरेर उहाँहरूलाई त्यस्तो वातावरण बनाएर चाहिँ हामी अधिकतम प्रयत्न गर्नेछौँ। हाम्रो अधिकार क्षेत्रभित्र पर्ने कुरा हामी, मैले अघि नै भने, त्यसको अधिकतम समुचित प्रयोग हुनेछ। र दोस्रो जुन पहल गर्ने सन्दर्भमा प्रदेश सरकारदेखि सङ्घीय सरकारसँग पहल गर्ने सन्दर्भमा हामी हिजोसम्म जुन टिकापुरमा भएको योजनाहरू पनि काटिने, जुन स्मार्ट सिटी, हाम्रो टिकापुर स्मार्ट सिटी परेर पनि लास्टमा क्रियान्वयन गर्ने सन्दर्भमा बजेट नै राखिएन, काटियो। यस्तो गलत काम गर्न दिने छैन र टिकापुरलाई स्मार्ट सिटीलाई फेरि मतलब चाहिँ कन्टिन्यू गर्नको लागि हाम्रा पहल र प्रयत्नहरू रहनेछन्। त्यसले गर्दाखेरि मलाई टिकापुरमा लगानीको समस्या देख्दिनँ। समस्या मात्र के छ भने टिकापुरको विकेन्द्रित मनोविज्ञानलाई केन्द्रीकृत गर्ने, टिकापुरवासीको सुझाव लिने, कमसेकम 1 महिना 2 महिना 3 महिना टिकापुरको आम बुद्धिजीवी, किसान, मजदुर, टिकापुरवासी, उद्योगी, व्यापारी सबैसँग सुझाव लिने। के गर्दा बेटर हुन्छ, के गर्दा टिकापुरलाई राम्रो बनाउन सकिन्छ। यो त व्यक्तिगत कुनै एउटा पात्रको कुनै व्यक्तिको मामला होइन नि, यो त आम टिकापुरवासीको हो। यसमा सबैको अपनत्व हुनुपर्छ, सबैको साझेदारी हुनुपर्छ, सबै ज्ञान विज्ञानको केन्द्रीकृत हुनुपर्छ। तब मात्र हामीले टिकापुर, एउटा सुन्दर टिकापुरको परिकल्पना गर्न सक्छौँ। जस्तो यसैमा मैले जोडेँ, पर्यटनसँग जोडेर कुरा गर्दाखेरि टिकापुर विमानस्थल एउटा टिकापुरको लागि एउटा सम्भावना पनि, चुनौती पनि हो र सबैभन्दा बढी बहसको विषय पनि हो। चुनौती नै होइन, सम्भावना हो। तर त्यही भन्दैछु। त्यसको लागि त टिकापुर नगरवासीले चाहिँ विश्वास दिन पर्यो, हामीलाई विश्वास गरिदिन पर्यो, अवसर दिन पर्यो, हामीलाई टेस्ट गरेर देखाउनु पर्यो। हाम्रो पार्टीलाई, हाम्रो पार्टीको प्रतिनिधिलाई, हाम्रो पार्टीबाट आउने जसले टिकट लिएर आउँछ त्यो प्रतिनिधिलाई विश्वास गरिदिन पर्यो नि। त्यसपछि त्यो क्वेसन गर्नु पर्यो। मैले त तपाईँलाई यो भन्छु, हामीलाई नबोलाउनुहोस् अहिले। हामीलाई कतिखेर, उदाहरणको लागि, यदि प्रतिनिधि पात्रको रूपमा म मेयरमा भएँ भने, यदि टिकापुरवासीले मलाई अवसर दिनुभयो भने, मलाई 5 वर्ष सकिएपछि, मेरो कार्यकाल सकिएपछि, त्यसपछि चाहिँ मलाई चाहिँ नि सार्वजनिक बहसमा बोलाउनुहोस्, त्यहाँ म जवाब दिन्छु। एकदम रेकर्डेड कुरा हो। मलाई 5 वर्षपछि बोलाउनु होला, चाहे ककसमा बोलाउनुहोस्, चाहे कुनै सभा गरेर बोलाउनुहोस्, या कुनै बहसमा बोलाउनुहोस्। तपाईँले 5 वर्षसम्म के गर्नुभयो 1 2 3 देखाउनुहोस् भनेर मलाई बोलाउनु होला, त्यतिखेर म आउनेछु। जस्तो अब चाहिँ हामी कार्यक्रमको करिब अन्त्यतिर पनि आइसकेका छौँ। मैले यो विमानस्थललाई फेरि अलिकति जोड्न किन खोजेँ भने तपाईँहरू प्रत्यक्ष विमानस्थलको सञ्चालनका लागि अथवा त्यसलाई खाली गराउने कुराहरूमा हिजोका दिनमा भयो, तपाईँहरू प्रत्यक्ष हाम्रो पार्टीको
नेतृत्वमै भएको कुरा हो त्यो एयरपोर्ट खाली हो, जोडिनु पनि भएको छ। हो। तर आजका दिनमा एक पक्षले फेरि पुरानो विमानस्थल सञ्चालन गर्नुपर्छ भनेर बोलिरहेछ, हाम्रै मिडियामा त्यो कुरा आइरहेको छ। अर्को पक्षले भनिरहेछ होइन, विमानस्थल चाहिँ एक्सन गर्नुपर्छ, ठाउँ परिवर्तन गर्नुपर्छ भन्ने कुरा रहिरहेछ। यो यस्तो विकासकै कुराहरूमा पनि जो एउटा असमानता र एउटा अन्तर्द्वन्द देखिरहेछ टिकापुरमा, यसले साँच्चीकै टिकापुरको भविष्य सुनिश्चित गर्न सक्छ? यसको दुईटा कारण छ। टिकापुरमा एयरपोर्ट सञ्चालन गर्नुपर्छ भन्ने कुरा यो दुविधा भएन, सबैको साझा एजेन्डा भयो। अर्को यहाँ बनाउनुपर्छ वा त्यहाँ बनाउनुपर्छ भन्ने कुरा यो कतिपय राजनीतिक कर्मी साथीहरूले चाहिँ एउटा चुनावी मसला बनाउने कुरा हुनसक्छ, त्यतातिर म धेरै जाँदिनँ। तर टिकापुरमा एयरपोर्ट सञ्चालन गर्नुपर्छ, किनकि बाह्य लगानी भित्राउनको लागि पनि हैन, चाहे सडक यातायात होस् चाहे हवाई यातायात होस्, हैन, यो प्रमुख कुरा हो, यो महत्त्वपूर्ण कुरा हो। यो गर्न सकेनौँ भने फेरि हामी विकासको क्रममा एउटा कडी टुट्न जान्छ। त्यसैले टिकापुरमा एयरपोर्ट सञ्चालन हुन्छ, त्यसै हुन्न फेरि त्यसको लागि हाम्रो पार्टीलाई चाहिँ जिताउनुपर्छ, हाम्रो पार्टीलाई अवसर दिनुपर्छ, टिकापुरमा प्लेन टेकअप हुन्छ। भनेपछि यो स्थानीय तहको चुनावमा पनि तपाईँको एउटा प्रमुख एजेन्डाको रूपमा एकदमै हाम्रो कार्यक्षेत्र नभए पनि, के अरे स्थानीय सरकारको क्षेत्राधिकार नभए पनि, सङ्घीय सरकारको क्षेत्राधिकार भए पनि त्यसको लागि रात दिन नभनिकन एकदमै टिकापुरमा एयरपोर्ट सञ्चालन गर्नका लागि हामी लागि पर्नेछौँ। मैले अघि पनि भने टिकापुरबाट हामी सायद सम्भवतः फर्स्ट फ्लाइटमै सायद मिडियाका साथीहरूलाई पनि लैजान सक्छौँ, त्यो मेरो कमिटमेन्ट हो। जस्तो अन्तिममा म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, अन्तिम प्रश्न पनि रहनेछ। अहिले जुन नागरिक उन्मुक्ति पार्टी स्थापना भएको छ, विशेष त टिकापुर क्षेत्रमा त्यसको प्रभाव अलिकति बढी छ भन्ने कुरो तपाईँहरूबाटै अथवा बाहिरबाट आइरहेको कुरा हो। यसले यो स्थानीय तहको चुनावमा विशेष गरी नेकपा माओवादी केन्द्रलाई, गठबन्धनलाई चाहिँ कतिको असर पार्न सक्छ? मैले त भनेको छैन प्रभाव छ भनेर, मैले हजुरको मुखबाट सुने, मैले त्यस्तो प्रभाव देख्दिनँ। किन देख्दिनँ भने अब खास गरिकन विश्वले, राष्ट्रले, त्यसपछि टिकापुरवासीले यो जातीय, यो धार्मिक, यो अघि नै मैले भने भूगोल, हैन, यो कर्णाली वारी, यो पहाडी, यो चाहिँ तराई, यो मधेस, यो पहाड, यो चाहिँ हिन्दू, यो मुस्लिम, यो थारू, यो गैर थारू, यो दलित, यो गैर दलित, यसले हामीलाई कहीँ पुर्याउँदैन। यो कहीँ पुग्ने मेसो पनि होइन। यो हो मात्रै के हो भने यो समाजलाई भाँड्ने, समाजलाई लडाउने, समाजलाई भिडाउने र आफ्नो राजनीतिक रोटी सेक्ने काम बाहेक अरू केही पनि होइन। अहिले त्यसको प्रतिबिम्बको रूपमा, त्यसको सिम्बोलिक रूपमा हामीले कहीँ कतै त्यस्ता समूहहरू सल्बलाएका देखेका छौँ। खास गरी अवसरवादीहरूको चाहिँ नि समूह हो त्यो, पार्टी म भन्दिनँ, अवसरवादीहरूको समूह हो। किन हो त भन्दा नाम चाहिँ नागरिक उन्मुक्ति पार्टी राखेको छ, त्यो पार्टीको अध्यक्ष चाहिँ नि के अरे के समथिङ रञ्जिता श्रेष्ठ के हुनुहुन्छ अरे, अनि ब्यानरमा चाहिँ नि रेशम चौधरीको फोटो राखेको छ, जो उहाँ चाहिँ कुनै पार्टीको सदस्य हो, जुन उन्मुक्ति पार्टीको सदस्य पनि होइन, सल्लाहकार पनि होइन, संस्थापक पनि होइन, पदाधिकारी पनि होइन। तर रेशमको नाउँ बेचेर आफ्नो दुनो सोझ्याउनेहरू कतिपय अघि पनि भन्नुभयो, हिजो चाहिँ हाम्रो पार्टीबाट टिकट लिएर लडेका मान्छेहरू, हैन, हिजो चाहिँ भन्सारमा तस्करी गर्ने मान्छेहरू, हामीले रातारात एउटा किसान मजदुरको छोरा हो भनेर पार्टी सदस्यता एक दिन अगाडि दियौँ, पार्टीको टिकट दोस्रो दिन दियौँ। तिनै मान्छेहरू आज चाहिँ माओवादीले केही गरेन, केही भएन भनेर चाहिँ त्यो चाहिँ एउटा जातीय विद्वेष फैलाउनको लागि एउटा त्यो समूहको चाहिँ नेतृत्व गरेर हिँडिराख्नु भएको छ अरे भन्ने हामीले सुनेका छौँ। तर टिकापुरका जनता, सचेत जनता, टिकापुरका आम नागरिकहरू अब कुनै जाति विशेष, कुनै धर्म विशेषको पछि लागेर उ गर्नेवाला छैन। म त अझै पनि के भनौँ भने टिकापुरमा एउटा विडम्बना, कुनै न कुनै अतिवादको चपेटामा जसरी टिकापुर परेको छ, हिजोको दिनदेखि म प्रष्ट खुला ढङ्गबाट भनौँ, टिकापुर आजसम्म विकास नहुनुको प्रमुख कारण भनेको दुईटा अतिवाद हो। एउटा सिङ्गो थारू समुदायभित्र रहेको, त्यसको न्युक्लियसमा रहेको एउटा एलाइट वर्गको थारू अतिवादीहरूको एउटा प्रतिनिधि वा प्रतिनिधि पात्रको रूपमा वा प्रवृत्तिको रूपमा बेला बखत प्रकट हुन्छ भने, एउटा हाम्रो सिङ्गो पहाडी समुदायभित्र पनि एउटा सानो एउटा तबका छ, जुन तबकाले बेला बखत चाहिँ जातीय अहङ्कार
जातीय विद्वेष फैलाउने कि चाहिँ गतिविधिहरू सञ्चालन गरिरहेको छ। त्यसैले यो दुईटै समुदायभित्र रहेका जुन एउटा साम्प्रदायिक दङ्गा भड्काउने टाइपका अतिवादी सोच भएका प्रवृत्तिहरूका कारणले टिकापुर जहिले नै एउटा जातीय द्वन्द्वमा फँसेको छ। त्यसैले गर्दाखेरि अब आम टिकापुरवासीहरू, आम किसान मजदुर, आम थारू समुदाय होस् या गैर थारू समुदाय होस्, चाहे कर्णाली पारीको समुदाय होस्, चाहे वारीको होस्, चाहे मधेसको होस्, चाहे तराईको होस्, चाहे पहाडको होस्, अब यो गल्ती हुनेवाला छैन, यो गल्ती हुँदैन भन्ने कुरा म विश्वस्त छु। हस्, समय दिनुभयो त्यसको लागि धन्यवाद। हस्, धन्यवाद हजुर। हवस् त दर्शक तथा श्रोताबिन, आजको लागि कार्यक्रम यति नै। भोलि नयाँ श्रृङ्खलामा नयाँ जनप्रतिनिधिका आकाङ्क्षी वा उम्मेदवारलाई ल्याएर तपाईँहरूको माझ उपस्थित हुने नै छौँ। तबसम्मका लागि रेडियो टाउन 94.2 मेगाहर्ज सुन्दै गर्नुहोला र यो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै म पनि कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभ दिन।